सो म चाहिँ टुलिप बनाउन गइरहेको छु। सो बिस्तारै मिक्सिङ गर्ने अनि सेन्टरमा पोर गर्यो अनि फेरि एउटा मजाले पुस गर्यो अनि फेरि एउटा लास्ट पोर गर्ने उठाउने माथिबाट स्ट्रेट लाइन चाहिँ कट गरिदिने। यसलाई चाहिँ हाम्रो नर्मल टुलिप भन्ने गर्छ। सो नेक्स्ट पोर चाहिँ म 4वटा लेयर भएको टुलिप बनाउँछु। कसरी लेयर भएको टुलिपहरूलाई चाहिँ थप्दै जाने भन्ने कुरा चाहिँ म देखाउँछु। फ्रदिङ चाहिँ हाम्रो एकदमै सिल्की अनि राम्रो हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको टुलिप चाहिँ राम्रोसँग ठेलिन्छ। सो नेक्स्ट चाहिँ म 4वटा टुलिप बनाउँछु। सो म सेन्टरमा पोर गर्छु अनि हल्का पुस गरिदिन्छु, फेरि एउटा अनि लास्ट एउटा पोर गरेर माथि उठाएर कट गर्छु लाइन। यो चाहिँ हाम्रो 4 लेयर टुलिप। सो नेक्स्ट 5 लेयर भएको टुलिप बनाउँछु। सो नेक्स्ट चाहिँ मेरो 5 लेयर वाला टुलिप। सेन्टरमा पोर गर्ने, हल्का पुस गर्ने, 2टा 3टा 4वटा 5वटा माथि उठाउने, स्ट्रेट लाइन तान्ने। यो चाहिँ 5 लेयर टुलिप। सो म 6 लेयर टुलिप बनाउँछु नेक्स्ट चाहिँ। सो 6 लेयर टुलिप बिस्तारै मिक्सिङ गर्ने अनि सेन्टरमा पोर गर्यो, 2टा 3टा 4वटा 5वटा 6वटा अनि माथिबाट स्ट्रेट लाइन। यो चाहिँ 6 लेयर टुलिप चाहिँ प्र्याक्टिस। सो यो नै हो टुलिप। देख्न सक्नुहुन्छ मजाले। तीनवटा 4वटा 5वटा 6वटा। सो नेक्स्ट प्याटर्न म फेरि टुलिपै बनाउँछु। बिस्तारै सेन्टरमा पोर गर्यो, हल्का पुस गरेर ठेल्यो, अर्को फेरि लास्ट पोर गर्ने, बिस्तारै मिक्स गर्नु। ल भयो, ल बिस्तारै सेन्टरमा हाल्नु, बिस्तारै ल हाल्नु हालिरहनु। ल भयो, ल अर्को फेरि एउटा झ्याममा हाल्नु ठेल्यो, गुड। फेरि अर्को एउटा
अलि पछाडि झ्याममा हाल्नु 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 कप सिधा गर्नु लाइन तान्नु माथिबाट अब बस ठिक ल भयो ल सेन्टरमा अलि अगाडि हो हाल्नु ल हाल्नु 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 खनाउनु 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 अझै धेरै ल भयो ल अर्को झ्याममा हाल्नु त गुड ल फेरि अर्को अलि छेउमा हो झ्याममा हाल्नु बस कप सिधा गर्नु माथिबाट लाइन तान्नु बिस्तारै बस बिस्तारै बिस्तारै कप उल्टी गर्नु भयो भयो ठिक छ भयो हाल्नु न बिस्तारै हाल्नु त हालिरहनु हो भयो ल अर्को झ्याममा हाल्नु भयो अलिक बेसरी झ्याममा ठेल्नु त ठेल्नु न झ्याममा हो त्यसरी ठेल्नु भनेको अब लाइन हाल्नु माथिबाट अलिक यसलाई चाहिँ झ्याममा धेरै हाल्नुपर्छ क्या भयो कप उल्टी गर्नु छेल्नु झ्याममा ल अर्को एउटा छेउमा हो लाइन तान्नु माथिबाट आम्मामा यति हाल्नु चाहिँ सकिएन त्यसरी नै हाल्नु त झ्याममा हो अब लाइन भयो भयो कप उल्टी भयो झ्याममा ठेल्नु भयो छेउमा झ्याममा हाल्नु लाइन हाल्नु ठिक छ बिस्तारै ल भयो ल भन्नु हाल्नु बिस्तारै गुड ल हाल्नु बिस्तारै बिस्तारै हाल्नु न अब धेरै फोर्स भयो कस्तो राम्रो ल भयो कप उल्टी गर्नु ल सेतोदेखि हालिरहनु ल भयो गुड हो त्यसरी हालिरहनु फेरि गुड भयो ल फेरि अर्को ल माथिबाट लाइन तान्नु अब हेर्नु त फलिङ राम्रो भयो कप उल्टी गर्नु गुड हो फेरि एउटा माथिबाट लाइन हान्नु बिस्तारै ल भयो कप उल्टी गर्नु ल हाल्नु बिस्तारै हाल्नु हो गुड भयो अर्को झ्याममा हाल्नु अब चाहिँ भयो अलि झ्याममा हाल्नु अलिक बेसरी खनाउनु त ठेलिन्छ हो कप सिधा गर्नु माथिबाट लाइन तान्नु गुड यसरी सिधा लाइन कप उल्टी गर्नु भयो ल गुड फेरि ठेल्यो हो फेरि अर्को झ्याममा हाल्नु बस ल माथिबाट लाइन तान्नु लाइन त के भयो राम्रो छ ठिक छ कप उल्टी गर्नु खनाउनु अलिक मजाले हो ठिक छ फेरि उता जानु आउनु छिटो उठाउनु अब सिधा जानु बिस्तारै फेरि उता जानु घुमाउनु सट्टा फेरि यता आउनु अब सधैँ माथि उठाएर बस भयो बाबा भन्नुहुन्छ ल बिस्तारै आउनु खनाउनु हो घुम्नु कप सिधा गर्नु आउनु फेरि घुम्नु एक राउन्ड माथि उठ्नु कप सिधा गर्नु खनाउनु बिस्तारै